सभामुख महोदय, सबभन्दा पहिला त म यहाँलाई धन्यवाद दिन चाहन्छु। आर्थिक वर्ष 76-77 को बजेट वक्तव्य र त्यसले सारेका प्रस्तावहरूमाथि छलफल गर्न म यहाँ उभिएको छु। सबभन्दा पहिला त म बजेटले सही मार्गदर्शन नै गरेको छ। बजेट नेपाली जनताको अपेक्षा अनुसार नै आएको छ भन्ने कुरा राख्न चाहन्छु। पहिलो यो हिजो अस्ति चर्चा पनि भएको थियो। तथ्याङ्कको बारेमा लिएर मैले के भएको रहेछ भनेर हेरेँ। एक ठाउँमा चाहिँ घटाएर राख्नुपर्ने पैसा घटाउनु पर्ने ठाउँ जोडिएर राखिएछ। त्यस हुनाले 8 खरब 60 अरब चाहिँ यस वर्षको राजस्व उठ्छ भन्ने संशोधित अनुमानमा प्रदेश र स्थानीय तहमा जाने राजस्व घटाउनु पर्नेमा 7 खरब 77 अरब चाहिँ केन्द्रीय राजस्वमा आउँछ सङ्घीय राजस्वमा भन्ने कुरालाई जोडिएर राखेछ र 9 खरब 62 अरब हुन पुगेछ। त्यो सामान्य त्रुटि हो, तर आउँदो वर्षको प्रक्षेपणमा कुनै किसिमको त्रुटि छैन। त्यस हुनाले यो कुरा वक्ता मान्यले पनि विपक्षी दलका मान्यले पनि थाहा पाइसक्नु भएको छ भन्ने लाग्दछ मलाई। केही यस्ता सामान्य त्रुटि हुन्, सफ्टवेयरले केही त्यस्तो गल्ती गरेको मैले बुझेँ। वित्तीय अनुशासनलाई नै ख्याल गरेरै यो बजेट आएको छ भन्ने मेरो एजम्सन छ। किनभने 15 खरब 33 अरबको यो राजस्व लक्ष्यसहित आएको छ। प्रदेश र स्थानीय तहको सहित बजेट कस्तो होला भन्दा यो वर्ष करिब 1760-70 अरबको बजेट हुनेछ। 17 खरब 60 अरबको, 1 खरब प्रदेशले र स्थानीय तहले आफै राजस्व उठाउने छन् र करिब 465 अरब चाहिँ केन्द्रबाट प्रदेश र स्थानीय तहलाई पैसा गएको छ। त्यो सबै जोड्ने हो भनेदेखि आउने राजस्व आफ्नो आउने बजेट चाहिँ करिब 1760-70 अरबको हुनेछ। तर 1760-70 अरबको चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको यो पैसा परिचालित हुँदा आउँदो वर्षको चाहिँ यसले अगाडि सारेको 8.5% को ग्रोथ, 6% मूल्य वृद्धिमा रहने कुरा र यसले अगाडि सारेका स्रोतहरूको यथार्थ छ कि छैन, यो कुनै बढाइ चढाइ छ कि चाहिँ तथ्यभन्दा बाहिर गएर गरेको छ कि भनेर हेर्दा म त्यस्तो देख्दिनँ। यसपालि राजस्वमा चाहिँ 8 खरब 60 अरब जो संशोधित अनुमान छ त्यसको 30%ले इन्क्रिज हुन्छ भन्ने हिसाबले यसको क्यालकुलेट गरिएको छ र 11 खरब 12 अरब अर्को वर्ष आउँछ भनिएको छ। र मैले सामान्यतया हेरेर नर्मल्ली 22-23 खरब 22-23% चाहिँ यसको ग्रोथ राजस्वको ग्रोथ छ र 4-5% चाहिँ केही राजस्वका दरहरू बढाइएको छ। त्यो राजस्वको दरबाट परिपूर्ति हुने मैले देख्छु। जस्तो आउँदो वर्षको लागि तरकारी चामल आयातमा 2.5% ट्याक्स सुरुमै लिने भनेर भनेको छ। चकलेट जुसमा चाहिँ 30% भन्सार दरबाट 40 मा पुर्याइएको छ। पूर्वाधार कर चाहिँ लगाइएको छ जसबाट 2 अरब रुपियाँ आउँछ। त्यसै गरी निर्माण व्यवसायीलाई भ्याटमा सुरुमै आधा 6.5% तिर्नुपर्ने बुझाउनु पर्ने व्यवस्था गरेको हुँदा यसले झन्डै 4.5-5% चाहिँ राजस्व वृद्धिलाई चाहिँ यसले सघाउने मैले देख्छु। त्यसो हुँदा 22-23% को सामान्य वृद्धि र 4-5% यसपालिका दर रेटमा गरेका परिवर्तनहरूबाट 28-29% को राजस्व वृद्धि हुने स्थिति छ। बजेटले 30% को हाराहारीमा यसले लक्ष्य राखेको छ। यो सामान्यतया परिपूर्ति हुने मैले देख्छु। दोस्रो चाहिँ यसले आन्तरिक ऋणको 195 अरब रुपियाँ लिन्छु भनेको छ। यस वर्ष 172 अरब लिने भनेर लक्ष्य राखेको मध्ये भर्खरै 86 अरब लिने भएर चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ ऋणपत्र जारी गर्यो। अझ सबै ऋणपत्र इस्यु भइसकेका छैन। त्यस हिसाबले सबै चाहिने अवस्था पनि छैन। यो 195 अरब नै सबै चाहिन्छ भन्ने अवस्था पनि छैन नेक्स्ट इयरको लागि। तर त्यो सहजता त्यतिसम्म जान सकिन्छ कि उक्लिन सकिन्छ कि भन्ने हिसाबले यो राखेको हुँदा यसमा धेरै तरलता सङ्कट आउने, बजारमा पैसाको अभाव हुने भन्ने कुरा देखिँदैन। किनभने यो कुरालाई सरकारले के पक्षमा ध्यान दिएको छ भन्दा पोहोर साल बजेट ल्याउने बेला पोहोरभन्दा अघिल्लो वर्षमा चाहिँ सुरुमै प्रदेश र स्थानीय तहको पैसा निकासा गरिदिएको थियो र केन्द्रमा पैसाको अभाव भएर ओभरड्राफ्ट लिनुपर्ने अवस्था थियो। तर अहिले यसपालि यो चालु वर्षमा त्यो कुराबाट चाहिँ त्यो झन्झटबाट मुक्त हुनको लागि आर्थिक खास गरी वित्तीय व्यवस्थालाई ठिक दुरुस्त गर्नको लागि अर्थ मन्त्रालयले साउनको 25 गते पहिलो किस्ता निकासा गर्यो, दोस्रो किस्ता कार्तिक 2 गते निकासा गर्यो, तेस्रो किस्ता माघ 2 गते र चौथो किस्ता अस्ति जेठ 2 गते। त्यसो हुँदा
यही रेटमा चाहिँ अर्को साल पनि गर्ने हो भने त्यसले तल जाने पैसालाई चाहिँ समस्या पैदा हुँदैन र वित्तीय चाहिँ यो खास गरी बैंकहरूमा तरलताको समस्या पनि हुँदैन र तल प्रदेश र स्थानीय तहमा गएको पैसालाई डिपोजिटको रूपमा चाहिँ बैंकमा राख्न पाउने, त्यसलाई डिपोजिट गर्न पाउने भन्ने व्यवस्था गरेको कारणले गर्दा बैंकमा तरलतासँग समस्या पनि जुन अपेक्षा, जुन सङ्कट, जुन तीव्रतामा हुन्छ भनिएको थियो त्यो देखा परेन। त्यसो भए पनि अर्को सालमा यसले वित्तीय तरल चाहिँ सङ्कट ल्याउने कुरामा जुन किसिमको विपक्षीहरूले चाहिँ भनिरहनु भएको छ त्यो स्केलको यसले सङ्कट यसले ल्याउँछ भन्ने मलाई लाग्दैन। तेस्रो, यो बाह्य अनुदान 57-58 अरबको अपेक्षा गरेको छ। यो वर्ष चाहिँ कति प्राप्त हो भन्दा करिब 47 अरब चाहिँ आएको हुँदाखेरिमा अर्को वर्षको लक्ष्य त्यति धेरै छैन। त्यस हुनाले सामान्यतया यो लक्ष्यभित्रै चाहिँ राजस्वको जुन अनुदानको पक्ष छ, अन्तर्राष्ट्रिय बाह्य अनुदान, त्यो प्राप्त हुने देखिन्छ। अर्को यो वर्ष चाहिँ 2 खरब 98 अरब 83 अरब रुपियाँ चाहिँ बाह्य लोन लिन्छु भनेको छ। यस वर्ष हामीले 2 खरब 10 अरब संशोधित अनुमान छ हाम्रो। त्यो हिसाबले हेर्दा पनि अरू हामीले 88 अरब प्लस लिन सक्ने स्थिति छ। त्यो पनि त्यति ठुलो धेरै चाहिँ उक्लिनुपर्ने मैले देख्दिनँ। त्यसो भए यसरी हेर्दाखेरिमा राजस्व यो बजेट निर्माण गरिरहँदा लक्ष्य यसले ब्रेकडाउन गरेको चाहिँ के भने राजस्वको चाहिँ के अरे आम्दानीको सम्भावनालाई पनि यसले ठिकै व्यावहारिक रूपले नै वस्तुवादी ढङ्गले नै यसले ल्याएको छ। तरलतालाई पनि यसले ख्याल गरेको मैले देख्छु। तर केही कुराहरू चाहिँ भविष्यका दिनमा ख्याल गर्नुपर्ने केही पाटोहरू पनि छ जसलाई मैले अलिकति सजेस्ट गर्न चाहन्छु। त्यो कुरा के भने अहिले हाम्रो देशमा जलविद्युत उत्पादनमा हामीले भ्याटमा चाहिँ क्रेडिट लिन पाउने व्यवस्था गरेका छौँ, छुट गरेका छौँ। त्यो छुटको कारणले पछिल्ला समयमा भ्याटको असुलीमा केही डोमेस्टिक भ्याटमा अलि गिरावट आउने स्थिति छ। त्यसै गरी हामीले बिजुलीलाई चाहिँ 5 वर्षसम्म ट्याक्स नलिने भनेको हुनाले इन्कम ट्याक्समा पनि कम हुने सम्भावना छ, डाइरेक्ट ट्याक्स। पछि त 5 वर्षपछि फेरि ट्याक्सको दायरा बढेर जानेछ। तर आउँदा केही वर्षको लागि चाहिँ ट्याक्समा केही चुनौतीहरू पनि छन्। त्यसै गरी सिमेन्ट आदि उद्योगहरू बढेर गएको छ, त्यसमा पनि हामीले आम्दानी नभएसम्म चाहिँ ट्याक्स छुट भएर गरेका हुनाले डाइरेक्ट ट्याक्स चाहिँ आउने सम्भावना कम छ र केवल त्यसबाट हामीले चाहिँ एक्साइज अन्तःशुल्क मात्रै प्राप्त भएको अवस्था छ। पछिल्लो समय चाहिँ विभिन्न किसिमका टेलिकम सेक्टरमा पनि जहाँ चाहिँ ट्याक्स चाहिँ जान सक्ने चाहिँ खालका चाहिँ वैज्ञानिक के अरे प्रविधिको विकास भएको कारणले गर्दा सिधै मान्छे मेसेन्जरमा कुरा गर्ने, अरूमा कुरा गर्ने हुँदा बिजुली के अरे टेलिकमबाट आउने ट्याक्स पनि घटिरहेको छ। त्यस हुनाले केही यस क्षेत्रले पार्न सक्ने प्रभाव छ। तर यस कुरालाई ध्यानमा राखेर डाइरेक्ट ट्याक्स भविष्यमा 5 वर्षपछि बढ्न त सक्छ, तर अहिले तत्कालमा चाहिँ पर्न सक्ने असरलाई ध्यानमा राखेर सरकारले काम गर्यो भनेदेखि मलाई लाग्दछ हामी आउन सक्ने अप्ठ्यारोलाई मिट गर्न सक्छौँ। दोस्रो, मैले के रहेछ त आर्थिक वृद्धिको स्थिति, मुद्रास्फीति, पुँजीगत खर्च के अवस्था छ भनेर हेर्ने कोसिस गरेँ। अहिले खास गरी यो वृद्धिलाई चाहिँ सघाउने तत्त्वहरू के रहेछन् त भन्दा अहिले हाम्रो चाहिँ सिमेन्ट चाहिँ करिब करिब आत्मनिर्भर भएछ। अघि मैले भन्न छुटाएँ सिमेन्टको आयात घटेको हुनाले पनि अहिले विगतमा चाहिँ सिमेन्ट डन्डी जस्ता पाताबाट चाहिँ जुन हाम्रो ट्याक्स आउँथ्यो त्यो घट्न थालेछ। अहिले अब बाहिरबाट चाहिँ भन्सारमा लाग्ने ट्याक्स चाहिँ अब करिब करिब त्यो धेरै घटेको छ। त्यस हुँदा यो कुरा चाहिँ आम्दानीको साइडमा केही घट्न सक्ने सङ्केत यसले देखाउँछ। तर सँगसँगै के देखा परेको छ भन्दा अहिले पछिल्लो तथ्याङ्कले सिमेन्ट चाहिँ हाम्रो डोमेस्टिक उत्पादनले करिब पुग्ने भएको, जस्ता हाम्रो लगभग आत्मनिर्भर भएको रड लगायतका कुराहरू चाहिँ देशभित्रै उत्पादन हुने स्थितिले गर्दाखेरिमा हाम्रो यो ग्रोथलाई अर्को सालको किनभने बिजुलीको 1144 मेगावाट आउँदो वर्ष चाहिँ ग्रिडमा जोडिने कारणले गर्दा रेगुलर बिजुली हुने, हामीले बिजुली नहुँदाखेरिमा चाहिँ व्यवसायको चाहिँ जुन लागत बढ्थ्यो त्यो चाहिँ लागत घटेको कारणले हाम्रो एकातिर मूल्य वृद्धिको चाप नपर्ने, दोस्रो चाहिँ हाम्रो अर्को वर्ष चाहिँ धान, मकै र उखुमा चाहिँ हामीले चाहिँ 95 अरब रुपियाँ चाहिँ कृषिमा अनुदान दिएको कारणले यसको उत्पादन वृद्धि हुने र मूल्य वृद्धिको चाप त्यहाँ पनि नपर्ने, खास गरी कृषि उत्पादनमा चाहिँ मूल्य वृद्धिको चाप नपर्ने कारणले गर्दा अर्को सालको मूल्य वृद्धिमा चाहिँ धेरै चाप पर्छ कि भन्दा त्यो पर्ने सम्भावना मैले देख्दिनँ। त्यसै गरी छिमेकी देश भारतमा 5% मूल्य वृद्धि रहने भन्ने फोरकास्ट भइसकेको छ। त्यो हुनाले हाम्रो आयातमा पनि धेरै भाउ बढेर त मूल्य वृद्धि चाहिँ बढ्ने चाप चाहिँ देखिँदैन। अर्को अन्तर्राष्ट्रिय बजारमा तेलको भाउ चाहिँ बढ्दैन भएर चाहिँ फोरकास्ट गरिरहेको हुँदा त्यसको पनि मूल्य वृद्धिको चाप चाहिँ हामीलाई पर्ने अवस्था छैन। त्यस हुनाले हाम्रो यो मूल्य वृद्धि जो 6% बस्ने भनेको छ यो सामान्य नर्मल अवस्थामै देख्छु म। र
अर्को यो आर्थिक वृद्धिलाई पनि यसले सघाउने किन 8.5% जान सक्छ भन्दा हाम्रो यसपालिको क्यापिटल एक्सपेन्डिचर चाहिँ झन्डै 850 अरबको छ। प्रदेश र स्थानीय तहले 300 अरबको पुँजीगत खर्च छ। त्यसै गरी केन्द्रले 408 अरब बनाएको छ। वित्तीय व्यवस्थापन अन्तर्गत गरेको 168 अरब मध्ये करिब 20 अरब चाहिँ 4 अरब स्वदेशी ऋणको सामा तिर्न र 16 अरब चाहिँ विदेशी ऋणको चाहिँ सामा भुक्तानी गर्न चाहिँ बाहेकको 20 अरब बाहेकको पैसा चाहिँ विभिन्न सरकारी निकायहरू खास गरी चाहिँ नागरिक उड्डयन प्राधिकरण, खानेपानी आयोजना र विभिन्न चाहिँ यो के अरे नेपाल आयल निगम, नेपाल विद्युत प्राधिकरणहरू मार्फतबाट गरिने लगानी भएको कारणले गर्दा यो पनि लगानी छ। यो पुँजीगत खर्चै छ झन्डै 148 अरब। यो सबै जोड्दाखेरिमा 850 अरबको चाहिँ पुँजीगत खर्च हुने स्थिति छ। पुँजीगत व्यवस्थापन गरेको छ। यसको 600 अरब या त्यसभन्दा माथि कट्ने बित्तिकै पनि म 7.5-8% ग्रोथ सजिलै जान्छ भन्ने म देख्छु। त्यसो भए पनि आउँदो वर्षको ग्रोथमा चाहिँ 8.5%मा चाहिँ त्यस्तो धेरै शङ्का गर्नुपर्ने म देख्दिनँ। र चालु वर्षमा कर्मचारीको व्यवस्थापन नभएको कारणले चाहिँ समयमा चाहिँ योजनाहरू चाहिँ टेन्डर हुन सकेन, विभिन्न समस्याहरू रहे। प्रदेश र स्थानीय तहमा धेरै हदसम्म कर्मचारीहरूको चाहिँ प्लेसमेन्ट भइसकेको र अरू नपुगेको कर्मचारी पनि थप्ने जुन खालको एउटा अवस्थामा रहेको हुँदा नेक्स्ट इयर अब कर्मचारी पाइन भन्ने अवस्था पनि छैन। त्यस हुनाले पनि यो खर्च पुँजीगत खर्च अर्को वर्ष चाहिँ बढेर जाने, खास गरी तिनटै सरकारले समयमा यी कामहरू चाहिँ अगाडि बढाउँदाखेरिमा चाहिँ ग्रोथलाई पनि पुरा गर्ने, मूल्य वृद्धिलाई पनि त्यो बिन्दुमा राख्न सक्ने स्थिति छ। अब तलब वृद्धि र चाहिँ वृद्ध भत्ता के अरे र ज्येष्ठ नागरिक भत्तामा 21 अरब रुपियाँ चाहिँ चल्दैछ। तलबको कारणले 30 अरब चाहिँ लोड बढ्छ। 51 अरब करिब 50 अरबले इन्फ्लेसनमा के सामान्य वृद्धि त गर्छ तर त्यसले ठुलो असर पर्ने म देख्दिनँ। त्यसो भए यो मूल्य वृद्धिलाई पनि ध्यान पुर्याएको म देख्छु, मुद्रास्फीतिलाई। दोस्रो, यसले पुँजीगत खर्चको लक्ष्यलाई महत्त्वाकांक्षी नै ढङ्गले राखेको छ। 850 अरब निकै ठुलो पैसा हो। तेस्रो चाहिँ यस बिचमा भएका डोमेस्टिक उत्पादनहरू, औद्योगिक उत्पादन र कृषि उत्पादनले पनि हाम्रो ग्रोथलाई चाहिँ सहयोग गर्ने स्थितिको कारणले गर्दाखेरिमा बजेटले अगाडि सार्न खोजेको लक्ष्यलाई पुरा गर्न धेरै ठुलो कठिनाइ चाहिँ छैन। अब कतिपयले यो वृद्ध भत्ता, ज्येष्ठ नागरिक र अरू सामाजिक सुरक्षा 64.5 करोड चाहिँ बिमा 6 अरबभन्दा 70 अरब लगायत 64.5 अरब 6 अरब झन्डै 1 खरबको चाहिँ हाम्रो सामाजिक सुरक्षामा गएको छ। त्यो पैसाको कारणले दीर्घकालीन समस्या पर्छ कि भन्ने प्रश्न पनि धेरै उठाउनु भएको छ प्रतिपक्षले। खास गरी यसमा धेरै यो वितरणमुखी भयो, प्रचारमुखी भयो, खालि भोट राजनीतिको लागि मात्रै भयो भन्ने टाइपको। तर त्यसो होइन। यो पैसा पनि आखिर मानिसहरूले 3000 रुपियाँ ज्येष्ठ नागरिकको गोजीमा गयो भने उसले गोजीमा हालेर मात्रै बस्दैन, बजारमा खरिद गर्छ। त्यो खरिद गर्ने बित्तिकै त्यसले चाहिँ इकोनोमीलाई चलायमान गर्न मद्दत गर्छ। चाहे डोमेस्टिक वस्तु खरिद गरोस् या बाहिरको कुनै वस्तु आयातित वस्तु खरिद गरोस्, त्यसले इकोनोमीलाई चलायमान गर्छ। उसको पकेटमा मात्रै त्यो थन्केर नबस्ने हुँदा यसले भर्चुअली के गर्छ भने इकोनोमीलाई नै क्रिएट गर्ने, के अरे चलायमान गर्ने हुँदा यसको पनि इकोनोमिक ग्रोथमा चाहिँ केही न केही इम्प्याक्ट दिन्छ। त्यसो भए त्यत्रो धेरै त्यसमा समस्या देख्दिनँ। तर एउटा कुरा चाहिँ के सत्य हो भने दीर्घकालमा यो हामीले यस्तो दायित्व बढाउँदै गयौँ र हाम्रो आम्दानीको चाहिँ दायरा चाहिँ बढ्दै गएन भने के समस्या आउन सक्छ भन्दाखेरिमा हाम्रो रिसोर्स बेगर चाहिँ बाँड्ने कुरा चाहिँ दीर्घकालमा कठिन हुनसक्छ। त्यसो भए सरकारले, खास गरी अर्थ मन्त्रालयले के कुरा चाहिँ ध्यान दिनुपर्छ भन्दा यदि 2-3% चाहिँ हामीले सामाजिक सुरक्षा करको प्रबन्ध गर्ने र त्यो करको प्रबन्धबाट कोष खडा गर्ने र त्यो एउटा पर्मानेन्ट कोषबाट चाहिँ यस खालको व्यवस्थापन गर्ने कुरा चाहिँ हामीले सोच्यौँ भनेदेखि आउँदा वर्षहरूदेखि त्यो योजना अगाडि सार्ने हो भने यो सामाजिक सुरक्षा कोषमा आइपर्ने दबावलाई पनि समयदेखि नै हामी चाहिँ एड्रेस गर्न सक्छौँ। यसबाट कुनै सङ्कट र जोखिम आउनेवाला छैन। त्यसो भए आउँदैन। यो कुरातर्फ पनि ध्यान दिनुपर्छ भन्ने म राख्न चाहन्छु। अब यसले अर्को एउटा रोजगारीको सन्दर्भमा पनि बढी चाहिँ तथ्यपरक कुरा गरेन भन्ने कुरा धेरैले उठाउनु भएको छ। म यसमा अलिकति के राख्न चाहन्छु भने यस वर्ष 100 दिनको रोजगारी गर्ने भएर 5 अरब रुपियाँ सरकारले विनियोजन गरेको छ। एउटा व्यक्तिलाई सामान्यतया 50,000 रुपियाँ एउटा व्यक्तिले 100 दिनमा पैसा पाउँछ भन्ने अनुमान यसले गरेको छ। त्यो हिसाबले गर्यो भने कति मान्छेले 3 महिना चाहिँ 100 दिन काम पाउँदो रहेछन् भन्दा 1 लाख मान्छेले काम पाउँछन्। 1 लाख मान्छेलाई यसले प्रत्यक्ष रोजगारीको कुरा पनि कमसेकम 100 दिनको रोजगारीको कुरा गरेको छ।
अर्कोतर्फ यसले 83,000 मानिसहरूलाई सिपयुक्त युवाहरूलाई तालिम दिन्छु पनि भनेको छ। ती मान्छेहरूको पनि अलमोस्ट तालिम दिँदा यसले रोजगारी प्राप्त गर्न सक्छ। झन्डै 2 लाख मान्छेहरू चाहिँ यो सामान्य हिसाबले पनि देख्न सकिन्छ। र अरू अघि भनिएका जस्ता चाहिँ विकास निर्माणका कामहरूको तीव्रताले स्थानीय तहमा, प्रदेशमा र केन्द्रमा सङ्घमा हुने विकास निर्माण आयोजनाको तीव्रताले अन्य रोजगारीको स्थिति सिर्जना हुनसक्छ। हामी झन्डै त्यो 5 लाख रोजगारीको छेउछाउ आउन पुग्न सक्छौँ। तर वर्षै दिनको रोजगारीको चाहिँ स्थितिमा चाहिँ यसैले पनि देखाउँदैन। त्यो कुरालाई सरकारले यसलाई स्थायित्व कसरी दिने, 12 महिना चाहिँ रोजगारी सिर्जना गर्ने अवस्था कसरी सिर्जना गर्न सकिन्छ भन्नेतर्फ थप चाहिँ गृह कार्य गर्नु चाहिँ आवश्यक देख्छु म। र बजेटले अर्को एउटा कुरा के गरिरहेको छ भन्दा, बजेटले के अब यो ऋणमा हामी डुब्ने हौँ त?